नेपाल भारत सीमा क्षेत्र जहिले पनि विवादित बन्दै आएको छ भारतले नेपाली भूमि अतिक्रमण गरेको भन्दै विरोधहरू हुने गरेका छन् सीमा क्षेत्रमा हुने तनावले बेला बेलामा उग्र रूप लिने गरेको छ नेपाल भारत सीमा क्षेत्रमा काँडे तार लगाउनुपर्ने माग उठिरहेका बेला पर्साको ठोरी गाउँपालिका तीनमा पर्ने नेपाल भारत सीमा क्षेत्रमा स्थानीय सरकारको पहलमा पाँच किलोमिटर लामो काँडे तार लगाइएको छ ठोरी गाउँपालिका तिनका अध्यक्ष सूर्य लामाले आफ्नो ओडा जोडिएको नेपाल भारत सीमा क्षेत्रमा काँडे तार लगाएर जनताको मन जित्ने कोसिस गर्नु भएको छ थोरी गाउँपालिका तिनका अध्यक्ष लामाले भारतको बिहारसँग सीमा जोडिएको ओडा नम्बर तिन अन्तर्गत पर्ने ठुटी खोला नजिकैको पिलर नम्बर चार सय पैँतिस एकदेखि चार सय एकतिस चारसम्मको करिब पाँच किलोमिटरको दूरीमा काँडे तार लगाउनु भएको हो ओडा अध्यक्ष लामाले स्थानीय प्रशासन प्रहरी र गाउँपालिकाका अध्यक्षको सहयोगमा दुई हजार चौहत्तर मङ्सिरबाट तार लगाउन सुरु गरिएको र ठुटी खोलादेखि ब्रह्मनगरसम्म गरी उन्नाइसवटा साना ठुला पिलर रहेका करिब पाँच किलोमिटर क्षेत्रमा अन्तर्राष्ट्रिय कानुनअनुसार दस गजा क्षेत्र छाडेर तार लगाएको बताउनुभयो कोरोना सङ्क्रमणको सन्तासपछि गत एघार चैतदेखि सरकारले देशभर लगाएको लकडाउन पछिको हालसम्मको अवधिमा करिब एक हजार पाँच सय मिटर काँडे तार लगाइएको छ यो अवधिमा ओडाभित्रका भारतसँग सीमा जोडिएका एक हजार आठ सय मिटर क्षेत्रमा तार लगाउन बाँकी रहेकोमा भारतीय पक्षको अवरोधपछि तिन सय मिटर तार लगाउने काम रोकिएको छ सो क्षेत्रमा दुवैतर्फका प्रतिनिधि बसेर नाप जाँच गरेर तार लगाइने सहमति भएको छ छिमेकी मुलुकले देशभर सीमा अतिक्रमण गर्दा कता कता दुख्दो रहेछ त्यो पनि सहमतिबाट छिट्टै सुरु हुन्छ ओडाध्यक्ष लामाले गाउँपालिकाबाट ओडाका लागि आएको विकास बजेटबाट छुट्ट्याएर आफूले सीमा क्षेत्रको सुरक्षाको लागि काँडे तार लगाएको बताउनुभयो दुई हजार चौहत्तरदेखि हालसम्म विकास बजेटबाट तार बारका लागि पहिलो वर्ष पन्ध्र लाख दोस्रो वर्ष दस लाख र गत वर्ष आठ लाख बजेट कटौती गरेर सीमा क्षेत्रमा तार लगाएको उहाँले बताउनुभयो निर्वाचित भएर आउँदा जनतासँग गरेको बाचा आफूले पुरा गरेको र जनताका लागि अझै काम गर्ने योजनामा रहेको बताउनु भएको छ भारतसँग सीमा जोडिएको आफ्नो ओडामा अब बाँसको तारबार लगाउने योजनामा रहेको पनि ओडा अध्यक्ष लामाले बताउनुभयो आफ्नो ओडामा खानेपानीको समस्या थियो त्यो समस्या पुरा गरेको र शिक्षा स्वास्थ्य क्षेत्रमा समेत उल्लेखीय काम गरेको पनि उहाँले बताउनुभयो भारतले नेपाली भूमिबाट दुईवटा कुलो बनाएर भारततर्फ लगेकोमा अहिले एउटा कुलो पूर्विदिएको र अर्को कुलो पनि पुर्ने तयारीमा रहेको जानकारी गराउँदै जनताको पक्षमा काम गर्दा जनताको साथ पाउँदै आएको पनि उहाँले बताउनुभयो जनताको स्वास्थ्य र शिक्षाका लागि वडाभित्र कक्षा एकदेखि तिनसम्म नि शुल्क रूपमा कोचिङ कक्षा सञ्चालन गरेको आयुर्वेदिक केन्द्र स्थापनादेखि सर्पदंश केन्द्र स्थापनादेखि भौतिक विकाससँगै मानवीय विकासका लागि काम गरेको दावी लामाले गर्नुभएको छ जनताको मतलाई आफूले न्याय नै गरेको बताउँदै लामाले भारतसँग सीमा जोडिएको यो क्षेत्रमा भारतीय पक्षले दिने दुःखलाई हटाउने प्रयासमा रहेको बताउनुभयो प्रदेश नम्बर दुई मात्र होइन देशकै नमुनाओडा बनाउने तयारीमा आफू रहेको पनि लामाले बताउनुभयो विकासमा पछाडि परेको यो ठाउँलाई विकासको मूलधारमा ल्याउन आफूले गरेको प्रयासले मूर्त रूप लिन लागेको पनि उहाँले बताउनुभयो अहिले जनतामा उत्साह छाएको छ छा, जनताको इच्छा भनेको गाउँको विकास थियो त्यो पुरा गर्ने तयारीमा रहेको पनि लामाले बताउनुभयो त्यस्तै लामाले भारतसँग सीमा जोडिएका देशभरका गाउँपालिका तथा ओडाका कर्मचारीहरूले आफ्नो क्षेत्रभित्र काँडे तार लगाउने अभियान सञ्चालन गर्ने हो भने थोरै रकममा नै देशभरि भारतसँगको सिमानामा काँडे तार लगाउन सकिने पनि धारणा राख्नु भएको छ र यो अभियान छिट्टै चलाउने पनि उहाँले बताउनु भएको छ